हेलो साथीहरू, नमस्ते। टेक्स बास युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यस च्यानलमा हजुरले नयाँ नयाँ कुराहरू सिक्न, जान्न, बुझ्न सक्नुहुनेछ। साथीहरू नयाँ हुनुहुन्छ भने कृपया हाम्रो टेक्स बास युट्युब च्यानललाई लाइक, कमेन्ट एन्ड सेयर, सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला साथीहरू। र त साथीहरू आजको टपिक के रहेछ भन्दाखेरि हजुरले लाइभ बस्नुहुन्छ नि, हजुर जस्तो म लाइभ बस्छु, हजुरहरू पनि लाइभ बस्नुहुन्छ होइन। थम्बनेल चाहिँ हामी कसरी क्रिएट गर्ने, क्या थम्बनेल चाहिँ लाइभ जस्तो लाइभ सुरुभन्दा अगाडि हामीले थम्बनेल चाहिँ हामीले कसरी क्रिएट गर्ने त, थम्बनेल कसरी तपाईँले लगाउन सक्नुहुन्छ। लाइभ बस्नुभन्दा अगाडि हजुरले थम्बनेल चाहिँ कसरी लगाउने त, त्यसको बारेमा तपाईँहरूलाई म जानकारी दिँदैछु साथीहरू। अब भिडियो स्टार्ट गर्दैछौँ, हामी भिडियो स्टार्ट गर्न आँट्दैछौँ, सुरु गर्दैछौँ। ल त साथीहरू, हामी अब भिडियोतिर जाँदैछौँ है त। अब भिडियोतिर जाँदैछौँ, हामीलाई के गर्नुपर्छ त्यसको लागि हामीले कहाँदेखि ल्याउने थम्बनेल, कहाँदेखि तपाईँले थम्बनेल बनाउने अथवा कहाँदेखि बनाउन सक्नुहुन्छ है त। त्यसको लागि अब सबभन्दा सुरुमा हामी केमा जान्छौँ, कसरी जान्छौँ हेर्नु होला। मजाले भिडियो चाहिँ फुल वाच गरेर हेरिदिनु होला साथीहरू। भिडियो हजुरले फुल वाच गरेर हेर्नुहुन्छ भने मात्र तपाईँले बुझ्नुहुन्छ, नभए बुझ्नुहुन्न है त साथीहरू। ल त हामी स्टार्ट गर्दैछौँ त। सबभन्दा सुरुमा हामीले केमा जाने साथीहरू, त्यसको लागि हामीलाई केमा जानु पर्यो साथीहरू, प्ले स्टोरमा जानु होला। ओके, हजुर प्ले स्टोरमा गइदिनु होला। ओके, प्ले स्टोरमा गइसकेपछि हजुरहरूले के गर्नुहुन्छ भन्दाखेरि इमेज सर्च भन्ने हजुरले सर्च गर्नुहुन्छ है। इमेज सर्च भन्ने हजुरले सर्च गर्न सक्नुहुन्छ। एकछिन वेट गर्नु होला, मेरोमा खुल्दैछ। खुलिसकेपछि हजुरलाई म देखाउँदैछु इमेज सर्च। ओके, इमेज सर्च भनेर हजुरले के गर्नु साथीहरू, इमेज सर्च हुन्छ नि, इमेज सर्च भन्ने हजुरले यसलाई के गर्नु साथीहरू, डाउनलोड गरिदिनु होला है। यसलाई के गर्छु म, डाउनलोड गर्दैछु ल। अनि यो डाउनलोड गरिसकेपछि हजुरहरूले यसमा के गर्न सकिन्छ म बताउँदैछु, स्टेप बाई स्टेप बताउँदैछु हजुरको लागि होइन। अब थम्बनेल हामीले कसरी क्रिएट गर्ने त्यसको बारेमा पनि यसै बडो हुन्छ है साथीहरू। हेर्दै जानु होला, भिडियो इन्ट्रेस्टिङ छ हजुरको लागि है त। बुझ्नुहुन्छ, बिस्तारै बुझ्नुहुन्छ हजुरहरूले कसरी थम्बनेल लगाउने। धेरै साथीहरूले थम्बनेल लगाउनु भएको छैन होइन। थम्बनेल चाहिँ कसरी लगाउने, धेरै साथीहरू त्यतिकै लाइभ बस्नुहुन्छ बिना थम्बनेलको। म तपाईँहरूलाई बताउन गइरहेको छु। यो इन्स्टल हुन दिनु साथीहरू, पहिला इन्स्टल हुन दिनु, त्यस पछाडि हामी तपाईँहरूलाई अगाडि बढाउँदै जानेछौँ ल। तपाईँहरूलाई अगाडि बढाउँदै जानेछौँ है त साथीहरू ल। अब यसलाई यो इन्स्टल भइसकेपछि हजुरले यसलाई के गरिदिनु साथीहरू, ओपन गरिदिनु होला। ओके, ओपन भइसकेपछि हजुरहरूले के गर्न सक्नुहुन्छ यसमा, अब म बताउँछु स्टेप बाई स्टेप हेर्दैछु होइन, तपाईँहरूलाई बताउँछु। यसमा हजुरहरूले के सर्च गर्नुहुन्छ भन्दाखेरि युट्युब थम्बनेल ब्याकग्राउन्ड भनेर लेख्न सक्नुहुन्छ हजुरहरूले। ओके, युट्युब थम्बनेल ब्याकग्राउन्ड एचडी क्वालिटी लेख्न सक्नुहुन्छ। मालिम एकछिनको लागि तपाईँहरूलाई देखाउनको लागि मालिम मैले कुनै थम्बनेल युज गर्दैछु है। मालिम यो गर्दैछु ल, यो वाला गर्दैछु होइन। अनलिमिटेड थम्बनेल ब्याकग्राउन्ड डाउनलोड, यसलाई म के गर्दैछु, डाउनलोड गरिदिनु साथीहरू। यसलाई डाउनलोड गरिसकेपछि अब जस्तो हामीले यसलाई त डाउनलोड गऱ्यौँ। ओके, यसलाई डाउनलोड गरिसकेपछि हजुरहरूले कहाँ जाने भन्दाखेरि युट्युबमा जाने। ओके, युट्युबमा जाने। अब कस्तो खालको भन्नुहुन्छ भने म तपाईँलाई देखाउँदैछु, मेरै च्यानल सर्च गरेर तपाईँहरूलाई देखाउँदैछु म थम्बनेल चाहिँ कसरी लगाउँदैछु भनेर ल। मेरै च्यानल तपाईँहरूलाई सर्च गरेर म देखाउँदैछु ल। टेक्स बास भन्ने मेरो च्यानल छ, त्यसैलाई म सर्च गरेर तपाईँहरूलाई देखाउँदैछु है। मेरो च्यानल ऱ्याङ्कमा छ, आइसकेको छ, सुरुमा सर्च गर्ने बित्तिकै आउँछ। म तपाईँहरूलाई देखाउँदैछु। लाइभमा जाँदैछु, लाइभमा क्लिक गर्नु होला। लाइभमा जाँदैछु, लाइभमा गरेपछि यस्तो खालको थम्बनेल अथवा यस्तो खालको जुन मैले डाउनलोड गरेँ त्यसैबाट ल्याउने साथीहरू। यस्तै खालको जति पनि देखिराख्नु भएको सबै त्यसैबाट ल्याएको मैले है साथीहरू। जति पनि देख्नुहुन्छ सबै त्यसैबाट ल्याएको हो मैले। जति पनि म लाइभ बस्छु त्यसैबाट ल्याएको हो। हजुरले त्यसबाट पनि हाल्न सक्नुहुन्छ। कपिराइट इस्यु केही पनि आउँदैन त्यसबाट होइन, केही पनि आउँदैन है त्यसबाट हाल्दा, केही प्रब्लम आउँदैन होइन। त्यो फ्रीवाला हो, फ्रीवाला त्यसमा आउँदैन, केही पनि आउँदैन है। अब यसरी हामीले हाल्न सकिन्छ। अब म तपाईलाई देखाउँदैछु ल।
अब सबभन्दा सुरुमा हामीले के खोल्ने युट्युबलाई खोल्दिनु होला साथीहरु। ओके, युट्युबलाई खोलिसकेपछि हजुरले केमा जाने यो प्लस जस्तो आइकनमा क्लिक गर्दिनु होला। सबैलाई थाहा भएको कुरो हो। हजुरले प्लस जस्तो आइकनमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि लाइभमा जानु होला। ओके, लाइभमा गइसकेपछि हजुरले मेरो देखाउँदै छु तपाईहरुलाई। हजुरले लाइभमा गइसकेपछि हजुरले के गर्न सक्नुहुन्छ, यो प्लस जस्तो आइकन देखिराख्नु भएको छ। यो प्लस जस्तो आइकनमा हजुरले पेन्सिल जस्तो हजुरले पेन्सिल जस्तो आइकन देखिराख्नु भएको छ। यो पेन्सिल जस्तो आइकन देखिराख्नु भएको छ। ओके, म देखाउँदै छु फेरि। हजुरले पेन्सिल जस्तो आइकन देखिराख्नु भएको छ। यो पेन्सिल जस्तो आइकनमा हजुरले क्लिक गर्न सक्नुहुन्छ। यो पेन्सिल जस्तो आइकनमा हजुरले के गर्न सक्नुहुन्छ अरे क्लिक गर्न सक्नुहुन्छ। ओके, क्लिक गरिसकेपछि हजुरले यहाँ के लेख्नु भन्दाखेरि टाइटलहरु लेख्न सक्नुहुन्छ है। कुनै टाइटलहरु दिन सक्नुहुन्छ। गुड मर्निङ एभ्रीवान भनेर के लेख्न सक्नुहुन्छ। ल एकछिनलाई कतातिर गयो। यहाँ के लेख्न सक्नुहुन्छ हजुरले गुड मर्निङ एभ्रीवान भनेर लेख्न सक्नुहुन्छ अथवा के लेख्न सक्नुहुन्छ आफ्नो हिसाबले लेख्नु होला। म लेख्दै छु गुड मर्निङ एभ्रीवान भनेर लेख्दै छु। ल गुड मर्निङ एभ्रीवान भनेर लेख्दै छु। ल यसरी हजुरले टाइटल दिन सक्नुहुन्छ। यसलाई कपी गर्ने साथीहरु डिस्क्रिप्सन पनि त राख्नु पर्यो नि त। यसलाई के गर्ने साथीहरु सबै सेलेक्ट गर्नु होला। यसलाई सबैलाई हजुरले सेलेक्ट गर्न सक्नुहुन्छ। यसलाई यहाँ क्लिक गर्नु, पज गर्नु, यहाँबाट सार्नु, सट्ट सार्दिनु। अब यसलाई के गर्दिनु साथीहरु कपी गर्दिनु होला। कपी गरिसकेपछि हजुरले के गर्ने, यो अनलिस्टेड छ यसलाई के गर्दिनु साथीहरु पब्लिक गर्दिनु होला पहिला सुरुमा है। हजुरले पब्लिक गर्न सक्नुहुन्छ। पब्लिक गरेपछि हजुरले यहाँ डिस्क्रिप्सनमा हजुरले यहाँ के लेख्न सक्नुहुन्छ। ल हजुरले डिस्क्रिप्सनमा हजुरले राख्न सक्नुहुन्छ हैन। हजुरले राखिसकेपछि अब के गर्ने भन्दाखेरि लोकेसनमा जानु होला। लोकेसन सेलेक्ट गर्नु होला। तपाईहरुले लोकेसन हजुरले सेलेक्ट गर्नु होला। ल हजुरले लोकेसन कहाँ हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ, तपाई बाहिरदेखि हुनुहुन्छ भने बाहिरदेखि, दुबईदेखि हुनुहुन्छ भने दुबईदेखि गर्नु, युएसए देखि हुनुहुन्छ युएसए सेलेक्ट गर्नु होला लोकेसन। म नेपालदेखि छु, म नेपाल सेलेक्ट गर्छु। ल नेपालको लोकेसन हाल्दिन्छु। ल अब त्यसपछि हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि अब त्यसपछि हजुरले यो टाइमर पनि हजुरले सेट गर्नु, लाइभको पनि भनिदिइहाल्छु म। टाइमर पनि हजुरले सेट गर्न सक्नुहुन्छ। टाइमर हजुरले कसरी सेट गर्ने भने यहाँ क्लिक गर्ने अनि त्यसपछि कति टाइममा राख्ने हो, हजुरले कतिको टाइममा हजुरले लाइभ टाइम कति बजे राख्न सक्नुहुन्छ है। त्यो पनि हजुरले आजको लाइभ बस्ने हो कि कहिलेको लाइभ बस्ने हो हजुरले त्यो पनि सेट गर्न सक्नुहुन्छ क्या। हजुर बिहिबार बस्नुहुन्छ कि शुक्रबार बस्नुहुन्छ कि आज बस्नुहुन्छ कि भोलि बस्नुहुन्छ त्यो टाइम पनि हजुरले सेट गर्न सक्नुहुन्छ है साथीहरु। त्यो टाइम पनि हजुरले के गर्न सक्नुहुन्छ अरे सेट गर्न सक्नुहुन्छ। जस्तो मानिलिउँ म भोलि बस्छु भने, आज बस्छु भने अनि क्लिक गर्दिनु होला हैन। ओके दाब्दिनु। अब यो टाइम सेलेक्ट गर्नु है। हजुरले कति बजे बस्नुहुन्छ, भरेको लाइभ बस्नुहुन्छ भने 5 बजे। अब कति बजे, म 5 बजे बस्छु भने 5 बजे राख्नु पर्यो। 6 बजे बस्छु भने 6 बजे राख्नु पर्यो। 10 बजे बस्छु भने टाइमर यसरी सेट गर्न सक्नुहुन्छ हजुरहरुले। जस्तो म 5 बजे बस्छु भने 5 बजे राख्छु। ल 6 बजे बस्छु भने 6 बजे राख्नु होला। 5 मा क्लिक गर्नु। म 6 बजे बस्छु भने 6 मा क्लिक गर्नु। 6:30 बस्छु भने यहाँ यतातिर क्लिक गर्नु। 6:30 मा हुन्छ ठ्याक्कै 6:30 मा भयो। अब 6:30 बजे बस्छु भने ओके दाबिदिने। ओके दाबिसकेपछि हजुरले के गर्ने भन्दा नेक्स्ट गर्नु होला। सबै कुरा यही बताइहाल्छु है म ल तपाईहरुलाई। अनि त्यसपछि यो यस इट्स मेड फर किड्समा नराख्नु होला है। नो इट्स नट मेड फर किड्स हैन, त्यसमा राख्न सक्नुहुन्छ। अब नेक्स्ट गरिदिनु होला। ओके, नेक्स्ट गरिसकेपछि हजुरले अब के गर्ने भन्दाखेरि हजुरलाई खाली सिकाउनको लागि मात्र मैले गरेको। ल अनि त्यसपछि हजुरले अहिले गो लाइभमा नजाने साथीहरु, गो लाइभमा जानु हुँदैन। अहिले गो लाइभमा यो पेन्सिल जस्तोमा फेरि क्लिक गरिदिनु होला। यो पेन्सिलको आइकन जस्तोमा क्लिक गरिदिनु। पेन्सिलको आइकन जस्तोमा हजुरले क्लिक गरिसकेपछि अपलोड थम्बनेलमा क्लिक गरिदिनु होला। ओके, अपलोड थम्बनेलमा क्लिक गरेपछि अघिको हामीले डाउनलोड गरेको थियौं नि साथीहरु, अघिको हामीले के गरेको थियौं डाउनलोड गरेको थियौं नि, त्यो डाउनलोड गरेको हजुरले यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ। यसरी हजुरले यहाँ ठ्याक्कै सेलेक्ट। अब यो कसरी मिलाउने भन्दै छ यो पिक्चर ल्याबबाट मिलाउनु होला हजुरले। मैले अहिले त्यतिकै देखाउनको लागि मात्र गरेको के तपाईहरुलाई। ल हल्का देखाउनको लागि मात्र। जस्तो यहाँ यतिको छ नि अनलिमिटेड थम्बनेल ब्याकग्राउन्ड मैले यतिको राख्दै। ल यतिको राख्दै यसलाई के गर्दै सेभ गर्दै।
ओके हजुर। अनि त्यस पछाडि हजुर लाइभमा जाने बित्तिकै होइन अनि टाइम सेलेक्ट हुन्छ क्या ठ्याक्कै यसरी लाइभको तपाईँले टाइम सेट गर्न सक्नुहुन्छ। लाइभको टाइम सेट पनि गर्ने मैले सिकाइदिइहालेँ। अनि थम्बनेल राख्ने पनि हजुरलाई मैले सिकाइदिइहालेँ। यसरी नै हामी थम्बनेल राख्न सकिन्छ। अब यसलाई के गर्ने साथीहरू, अहिले जानुहुन्छ भने सिधै लाइभ गइहाल्नुभयो। तपाईँ फेरि डाउन गर्नुहुन्छ भने टाइमर सेट हुन्छ है। त्यसको लागि म के गरिदिने, डाउन गरिदिएपछि डाउन भइहाल्छ क्या। ठ्याक्कै हजुरले डाउन गरिदिनु भयो भने ठ्याक्कै डाउन बस्यो र ठ्याक्कै तपाईँको टाइम सेट भयो। यसलाई हजुरले डिलिट पनि गर्न सक्नुहुन्छ। अब जस्तो म पुरै काटेर है यसलाई मैले के गरेँ साथीहरू, क्लोज गरिदिएँ। यहाँ त बसिसक्यो मेरो। अब यसलाई कसरी ल्याउने, फेरि तपाईँ फेरि बस्न चाहनुहुन्छ अब अथवा भरे बस्न चाहनुहुन्छ, यसलाई डिलिट हानेर फेरि बस्न चाहनु त्यो पनि गर्न सक्नुहुन्छ हजुरले। अब फेरि जाने प्लसको आइकनमा जान सक्नुहुन्छ। फेरि है साथीहरू प्लसको आइकनमा जानु होला, सरी प्लसको आइकनमा जानु होला। प्लसको आइकनमा गइसकेपछि यो माथि जस्तो देखिराख्नु भएको छ, यो हजुरलाई म पुरै मजाले देखाउँदैछु ल। यो तपाईँले माथि जस्तो देखिराख्नु भएको छ, सरी यो माथि जस्तो देखिराख्नु भएको छ नि, यो रेड कलर जस्तो 1 नम्बर भनेर आउँछ, त्यहाँ तपाईँले सेट गर्नुभएको छ क्या प्री, मतलब लाइभको टाइम हजुरले सेट गर्नुभएको छ, त्यही भएर देखाएको क्या। त्यसमा हजुरले क्लिक गर्न सक्नुहुन्छ। त्यसमा हजुरले फेरि क्लिक गर्न सक्नुहुन्छ। ठ्याक्कै तपाईँको यसरी आउँछ क्या, लाइभ स्ट्रिम टाइम कति बजे हो भनेर ठ्याक्कै यहाँ देखाउँछ 5 नोभेम्बर 2024 यतिमा म लाइभ बस्दैछु भनेर देखाएको क्या साथीहरू। ल त साथीहरू आजको कन्टेन्ट यस्तै थियो होइन। तपाईँहरूलाई मैले सिकाइदिइहालेँ थम्बनेल कसरी हाल्ने भनेर, कसरी के गर्ने भनेर तपाईँहरूलाई मैले सिकाइसकेको छु। आजको लागि बाई बाई साथीहरू। अनि हामी फेरि भेट्नेछौँ तपाईँहरूकै माझ है। नयाँ हुनुहुन्छ भने कृपया हाम्रो टेक सुभाष युट्युब च्यानललाई सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला साथीहरू। तपाईँको सपोर्टको खाँचो छ हामीलाई होइन। त्यस्तै गरी नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। लाइक कमेन्ट एन्ड सेयर। भिडियो चाहिँ मस्त वाच गर्नु है हजुर। मैले अगाडि पनि भनिहालेँ, सुरुमा भिडियो सुरुभन्दा अगाडि पनि भनेको थिएँ तपाईँहरूलाई फुल वाच गर्नु भनेर। ल त साथीहरू आजको लागि बाई बाई, सी यू टुमोरो अगेन। हामी फेरि आउनेछौँ तपाईँहरूकै माझ भिडियो लिएर, कन्टेन्ट नयाँको साथ फेरि कन्टेन्ट लिएर आउनेछौँ। ल बाई बाई साथीहरू, बाई बाई है।